कुन राशिमा कस्तो खालको कमजोरी हुन्छ त? तपाईको राशि के हो र तपाईको जिन्दगीमा तपाईमा चाहिँ कस्तो खालको कमजोरी हुन्छ त? आज म बताउँछु तपाईलाई। ज्योतिष शास्त्रबाट मानिसको भूत, वर्तमान र भविष्यको फलादेश गर्न सकिन्छ, त्यो तपाईलाई पनि थाहा छ। उसको अथवा व्यक्तिको जन्म समय अर्थात् जन्म मिति, जन्मस्थान र जन्म समयको आधारमा जन्म कुण्डली तयार पारेर फलादेश गरिन्छ, यो पनि तपाईलाई थाहा छ हैन? जन्म कुण्डलीमा बसेका ग्रहको प्रभाव स्वरूप उसमा देखिने भूत, वर्तमान र भविष्यको फलादेश ज्योतिषीहरूले गर्ने हो। त्यसो त हरेक मानिसका राम्रा पक्षहरू पनि हुन्छन्, नराम्रा पक्षहरू पनि हुन्छन्, कमजोर पक्षहरू पनि हुन्छन्, सबल पक्षहरू पनि हुन्छन्। कतिपय कुराहरूको विषयमा आफू जानकार नहुनाको कारणले पनि हामी असफलताको बाटोमा धकेलिरहेका हुन्छौँ। त्यसैले आजको भिडियोले तपाईँ आफ्नो असफलता जानेर सफलताको मार्ग पहिल्याउन सजिलो होस् भन्ने अर्थमा यो भिडियो तपाईँको लागि प्रस्तुत गर्दैछु। कृपया भिडियो सेयर गरिदिनु होला। समयमा आफ्नो कमजोरी बुझेर समयमा आफ्नो कमजोरीको पहिचान गरेर अगाडि बढ्न सक्ने हो भने सफलता हात प्राप्त गर्नका लागि सफलता हात मिल्नमा दुविधा छैन। त्यसैले शास्त्रलाई मान्नुपर्छ, विश्वास गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने राशि अनुसार आफ्ना कमी कमजोरीहरू के हुन् तपाईँले जानिराख्नुहोस् है। मेष राशिबाट सुरु गरेर म मीन राशिमा लगेर भिडियो सक्नेछु। एकदमै सर्टकटमा बताउँछु, ध्यान दिनुहोस् है। तपाईको राशि मेष हो भने सुन्नुहोस्, मेष राशिका मानिसहरू धेरै चाँडो रिसाउँछन्, अलि बढी एग्रेसिभ हुने राशि हो मेष राशि। फेरि मेष राशि र वृष राशि मा के भिन्नता हुन्छ भन्दाखेरि यहाँनिर अलिकति जोडिहाल्छु। जस्तो तपाईँको राशि मेष हो तर तपाईँको जन्म वृष लग्नमा भयो भने अलिकति कुरा यहाँनिर फरक हुनसक्छ हैन? वृष राशिको गुण पनि तपाईँमा केही आउन सक्छ। मेष राशिका मानिसहरू धेरै चाँडो रिसाउँछन्, जसको कारण मानिसहरूसँग उनीहरूको सम्बन्ध बिग्रन्छ हैन? सम्बन्धमा समस्या आउने विशेष गरी मेष राशिमा हुन्छ। परिणामस्वरूप यसले सफलताको बाटोमा पछाडि धकेल्छ। भनेको मेष राशिका जति पनि व्यक्तिहरू असफल भइरहेका छन् त्यो असफलताको एउटा प्रमुख कारण भनेको मेष राशिमा हुने के हो? रिस हो। रिसलाई कन्ट्रोल गर्न सक्नुपर्छ है। तपाईँको राशि मेष हो भने तपाईँले आफ्नो रिसलाई चाहिँ काबुमा राख्नुपर्छ। म कहाँ बोल्ने, कहाँ नबोल्ने, कहाँ कस्तो उत्तर दिने, कहाँ मौन रहने भन्ने विषयमा तपाईँले जानकार रहनु भएन, तपाईँले ध्यान दिनु भएन भने तपाईँले जीवनमा धेरै ठाउँमा पछाडि पर्नुपर्ने हुन्छ, धेरै ठाउँमा असफलता भोग्नुपर्ने हुन्छ। त्यसैले आफ्नो रिस नियन्त्रण गर्नुपर्ने कुरा शास्त्रले बताउँछ, ज्योतिष शास्त्रले बताउँछ। यो कुरामा तपाईँ प्रष्ट हुनुहोला, चित्त नदुखाउनुहोस्। तपाईँको जन्मका आधारमा यो कुराहरू भनिरहेको, तपाईँको राशि मेष हो भने आफ्नो रिसलाई कन्ट्रोल गर्छु भनेर तपाईँले प्रण गर्नुभयो र प्रयास गर्नुभयो भने यो गाह्रो कुरो केही पनि छैन। पालो वृष राशि। वृष राशि भएका मानिसहरू अलि अटेरी, अलिकति घमण्डी र जिद्दीपनका हुन्छन्। चित्त नदुखाउनुहोस् हैन? तपाईँको जन्मका आधारमा यी कुराहरू हुन् हैन? राशिगत रूपमा हुने विशेषताहरू हुने अटेरी स्वभाव, अलिकति जिद्दीपन बढी हुन्छ। यो राशि भएका मानिसहरूमा रिस पनि हुन्छ नै। विशेष गरी मेष राशिको जति त होइन तर रिस पनि उत्तिकै हुन्छ। त्यसैले आफूमा हुने यी स्वभावमा परिवर्तन गर्न सक्ने हो भने चाहिँ वृष राशि भएका व्यक्तिहरू ठुलो सफलता हात पार्न सक्छन्। अलिकति आफ्नोपन हैन, 10 जना मान्छेको कुरा सुने पनि डिसिजन चाहिँ आफ्नै गर्ने हैन? आफ्नो मनले जे भन्छ त्यो गर्ने मनमर्जीका मालिक हुन्छन् यो राशिका जातकहरू। त्यो हुनाले कतिपय ठाउँमा त्यो आफ्नो मनमर्जी गर्ने बानीले गर्दाखेरि वृष राशिको जीवनमा समस्या हुनसक्छ। त्यसैले सम्बन्धित विज्ञता हासिल गरेका अथवा जान्ने सुन्ने व्यक्तिहरूको राय सल्लाह लिनु पनि त जीवनमा आवश्यक हुन्छ नि। यो कुरालाई मनन गर्नुपर्ने हुन्छ वृष राशिले। त्यसैले यो कुरामा विचार पुर्याउनु होला, अरू सब ठिक छ। पालो मिथुन राशिको। मिथुन राशि भएका व्यक्तिहरू अरूलाई धेरै चाँडो विश्वास गर्छन्, त्यो हुनाले गर्दा समस्यामा पर्छन्। अरूको विवेकमा काम गर्ने, अरूको राय सल्लाहमा मात्रै अगाडि बढ्ने कारणले गर्दाखेरि पनि उनीहरूले आफ्नो जीवनमा नोक्सानी भोगिरहेका हुन्छन्। र अर्को कुरा, मिथुन राशि भन्ने बित्तिकै दुईटा ठाउँमा, दुईटा डुङ्गामा एकैचोटि खुट्टा राख्ने बानीको कारणले गर्दा पनि जीवनमा समस्या आउँछ, नोक्सानी बेहोर्नुपर्ने हुन्छ। र के हुन्छ, दुई ठाउँमा खुट्टा राख्यो, दुईटा डुङ्गामा खुट्टा राख्दाखेरि यता न उताको भइन्छ। एकैपटक दुईवटा कुरा सोच्ने, एकैपटक दुईटा काममा हात हाल्ने भएको कारणले गर्दाखेरि अलिकति समस्या भोग्नुपर्ने हुन्छ। विभिन्न प्रकारका अवसरहरूबाट वञ्चित हुनुपर्ने अथवा असफलताको भागीदार हुनुपर्ने परिस्थिति यहाँनिर मिथुन राशिको जिन्दगीमा आउन सक्छ। त्यसैले मिथुन राशिका व्यक्तिहरूले आफ्नो कार्यसिद्धिका लागि, आफ्नो कार्य सफलताका लागि यो कुरामा विचार गर्नुपर्ने हुन्छ। सोचेर सम्झेर विचार गरेर गर्ने, तर एउटा काम राम्रोसँग पुरा गर्छु अनि मात्र अर्को काममा हात हाल्छु भन्ने गर्नुपर्छ है। अब पालो कर्कट राशिको। कर्कट राशि भएका मानिसहरू अलि बढी भावनात्मक हुन्छन्, अलि बढी इमोसनल हुन्छन्, धेरै कुराहरू मनमा खेलाउँछन्, प्राय भावनात्मकतामा लागेर गलत निर्णय लिन पुग्छन् यो राशिका जातकहरू। त्यो हुनाले गर्दाखेरि जीवनमा असफलता हात पर्छ है। त्यसैले समयमा सही डिसिजन गर्न नसक्नाले पछि पछुताउनु पर्ने परिस्थिति कर्कट राशिका जातकहरूका निम्ति निर्माण हुन्छ। त्यसैले कर्कट राशिका भएका व्यक्तिहरूले पनि यो विषयमा सोच्नुपर्ने हुन्छ। अलिकति सोचेर हैन, फ्याट्टै बोलिहाल्ने होइन, फ्याट्टै जवाफ दिइहाल्ने, फ्याट्टै
काम गर्ने हाल्नु होइन कि अलिकति सोचेर सम्झेर विचार गरेर यो कुन हिसाबले सही हो, कुन हिसाबले गलत हो, यसरी मैले गर्दाखेरि कसरी सफलता हात पर्छ, कति नोक्सानी बेहोर्नुपर्छ, कति घाटा बेहोर्नुपर्छ, यो विषयमा राम्रो सोचेर अलिकति बढी इमोसनल। कस्तो हुन्छ भने मान्छे दुःखमा भएको बेलामा पनि, धेरै दुःखी भएको बेलामा पनि, धेरै सुखी भएको बेलामा पनि डिसिजन लिनुहुन्न कि हतारमा गरेको निर्णयले पनि मान्छेको जीवनमा के हुन्छ, असफलता हात पर्छ। त्यो हुनाले अलिकति ज्यादा इमोसनल भइयो भने पनि के हुन्छ, निर्णय गलत भइदिन्छ। त्यो हुनाले यो कुरामा विचार पुर्याउनु पर्ने हुन्छ है। अब पालो सिंह राशिको। सिंह राशि तपाईँको हो भने सिंह राशि भएका व्यक्तिहरूले ध्यान दिनुहोस् मेरो प्रिय महोदय, तपाईँको लागि बहुत महत्त्वपूर्ण कुरा बताउँदैछु, पक्नुहोस् न है। के हो त यहाँनिर सन्दर्भ भन्दाखेरि तपाईँको राशि सिंह हो भने आफ्नो आवश्यकता पुरा गर्नको लागि कुनै कुरा पनि बाँकी नराख्ने व्यक्ति हो तपाईँ। किनभने तपाईँ आफ्नो बलबुतामा अर्काको भरमा बाँच्ने व्यक्ति चाहिँ तपाईँ होइन। तपाईँले जीवनमा जति दुःख गर्नुहुन्छ, जति सङ्घर्ष गर्नुहुन्छ, त्यति मात्रै तपाईँलाई मिल्ने हो। अर्काको सहयोग मद्दत, अर्काको आशा गर्नु तपाईँको भाग्यमा देखिन्न होइन। त्यो हुनाले आफ्नो प्रयास चाहिँ तपाईँले भरमग्दुर गर्ने व्यक्ति हो। आफ्नो आवश्यकता पुरा गर्नको लागि आफ्नो ठाउँबाट कुनै पनि कसुर बाँकी नराख्ने व्यक्ति हो तपाईँ होइन। तर यहाँसम्म कि धेरै समय खर्च गरेर पनि आफ्नो काम फत्ते गर्नमा सिपालु व्यक्ति हो तपाईँ। तर छोटो तरिकाले काम गर्ने कुरामा निर्धक्क तरिकाले खर्च गर्ने व्यक्ति पनि भएको कारणले गर्दा तपाईँलाई अलिकति के हुन्छ त भन्दाखेरि यहाँनिर अब थोरै समयमा गर्ने कामलाई पनि कहिलेकाहीँ धेरै समय लगाइदिने, अलि बढी कहिलेकाहीँ एग्रेसिभ भइदिने होइन। त्यो कारणले गर्दाखेरि पनि जीवनमा पछुतो पश्चाताप भोग्नुपर्ने परिस्थिति यहाँनिर निर्माण हुन्छ र खर्च कन्ट्रोल गर्न नसक्ने तपाईँको बानी हुन्छ। खर्च गर्ने बानी अधिक हुन्छ। त्यो हुनाले अलिकति खर्च कन्ट्रोलमा पनि तपाईँले विशेष ध्यान दिनुभयो भने अवश्य पनि तपाईँको जीवनमा राम्रो भएर जान्छ र तपाईँ अरूप्रति आशातीत व्यक्ति होइन होइन। तपाईँ अरूमा निर्भर, तपाईँको राशिगत रूपमै तपाईँ अरूमा आशातीत भएर बाँच्नुभयो भने तपाईँले झन् धेरै दुःख पाउनुहुन्छ होइन। आफ्ना लागि आफै गर्ने राशि हो तपाईँ। त्यो हुनाले बस खर्च कन्ट्रोल गर्ने र कुनै पनि काम गर्दाखेरि थोरै समय पनि नलगाउने, धेरै समय पनि नलगाउने, सही डिसिजन गर्ने हो भने तपाईँलाई राम्रो हुन्छ। पालो अब कन्या राशिको। कन्या राशि भएका मानिसहरू स्वभावैले अलिकति अहङ्कारी भने हुन्छन्। त्यसैले अरूलाई उनीहरू आफूभन्दा अरू साधारण व्यक्ति हुन्, अरूभन्दा म असाधारण व्यक्ति हो भन्ने चाहिँ कर्कट राशिको सोचाइ बुझाइ हुन्छ। त्यसैले यस्ता आनी बानीको कारणले, यस्तो सोचको कारणले गर्दाखेरि कहिलेकाहीँ प्रगतिमा बाधा आइरहेको हुन्छ। त्यसो हुनाले कन्या राशि भएका व्यक्तिले आफ्नो अहङ्कार र अरूलाई अलि सानो ठान्ने, अरूलाई तुच्छ ठान्ने प्रवृत्तिबाट चाहिँ टाढा बसेको राम्रो हुन्छ है। तुला राशिको कुरा गरौँ अब। तुला राशि तपाईँको भने अथवा तुला राशि भएका व्यक्तिहरू सहयोगी भावना भएका हुन्छन्। यिनीहरू दिन दुखीहरूलाई मात्र नभएर आवश्यकताभन्दा बढी सहयोग गर्ने बानीको कारणले पनि जीवनमा धेरै असफलता भोग्नुपर्ने, खल्तीमा पैसा छौन्जेलसम्म आँखा नदेख्ने बानी हुन्छ। पैसा छ भने आफूलाई गर्न मन लागेको गर्ने, सहयोग गर्न मन लाग्यो भने सहयोग गर्ने होइन, त्यस्तो बानी हुन्छ। र पैसा सकिएपछि फेरि ओहो म त अब बचत गर्छु भन्ने होइन, पैसा खर्च गर्दै गर्दिनँ भन्ने, तर पैसा खल्तीमा आउनसाथ फेरि त्यो पहिला कुरा बिर्सिदिने, यो बानीले गर्दा जीवनमा धेरै दुःख भोग्नुपर्ने हुन्छ। धन पैसाको अभाव भोग्नुपर्ने कारण यो हो तुला राशिलाई। नत्र पैसा भने कुनै न कुनै ठाउँबाट आइराख्ने राशि हो। त्यो हुनाले यति कुरामा मात्रै तपाईँले ध्यान दिनुभयो भने तुला राशिको जीवनका समस्याहरू, विशेष गरी आर्थिक समस्याहरूबाट आर्थिक टाढा बस्न सकिन्छ। आर्थिक समस्याको भागीदार भन्नु पर्दैन। तुला राशिवालाहरूको उदार प्रवृत्ति र स्वभाव कोही कारणले गर्दा मानिसलाई धेरै ठाउँमा, यो राशिका मानिसहरूलाई धोका भोग्नुपर्ने पनि परिस्थिति देखिन्छ है। अब तुला राशिपछि पालो वृश्चिक राशि। वृश्चिक राशि भएका मानिसहरू हरेक कुरामा अलिकति रिसाउने, झडङ्ग रिसाइहाल्ने खालका हुन्छन्। उनीहरूको सबैभन्दा ठुलो कमजोरी भनेकै रिस हो होइन। मङ्गलको राशि हो। मङ्गलको राशि भएको कारणले गर्दाखेरि पनि यिनीहरूमा अलि बढी रिस पनि हुन्छ र एक क्रोध यानि कि रिसको कारणले गर्दाखेरि सफलताको मार्गमा अवरोध सिर्जना भइरहेको हुन्छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले आफ्नो रिस र आवेगलाई नियन्त्रण राख्न सकियो भने सबैभन्दा ठुलो बुद्धिमत्ता हुन्छ। बस आफ्नो क्रोधलाई नियन्त्रणमा राख्न सकियो भने यो राशिका व्यक्तिहरूले बहुत ठुलो प्रगति गर्न सक्छन्। धनु राशिको कुरा गर्दा धनु राशि भएका मानिसहरू धेरै बोल्ने स्वभावका बानी हुन्छन्। यिनीहरूलाई चाहिँ एकदम धेरै बोल्नुपर्ने हुन्छ। हरेक ठाउँमा हिरो बन्नुपर्ने हुन्छ यिनीहरूलाई होइन। कतिपय ठाउँमा बोलीकै प्रभावस्वरूप सफलतामा अडचन आइरहेको हुनसक्छ होइन। जति धेरै बोलिन्छ त्यति धेरै कमजोरी आउँछ नि त, मान्छेको बिचमा कमजोरी देखिन्छ नि त। त्यो हुनाले आफू साधारण भए पनि ठुला कुरा गरेर अरूलाई सानो बनाउन खोज्ने प्रवृत्ति हुन्छ यो राशिमा। यो बानीलाई चाहिँ
सच्याउनुपर्छ यो राशिले। चित्त नदुखाउनुहोस्, तपाईँको राशिगत विशेषताका कुरा गर्दैछु मैले हैन। यही बानीले प्रगति पथमा अवरोध सिर्जना भइरहेको हुन्छ। म जस्तो त को छ र हैन, त बिना त मलाई केही पनि फरक पर्दैन भन्ने, तर उसैको कारणले आफ्नो जीवनमा राम्रो भइरहेछ भन्ने कुरा बिर्सिदिने बानीको कारणले गर्दाखेरि अलिकति समस्या हुन्छ। त्यो हुनाले सकेसम्म कम बोल्ने, महत्त्वपूर्ण बोल्दा अथवा महत्त्वपूर्ण कुराहरू बोल्दाखेरि पनि सोचेर बोल्ने बानी बसाल्नु पर्यो, घोचेर बोल्ने बानी छोड्नु पर्यो। तपाईँलाई बहुत राम्रो हुन्छ धनु राशिको सवालमा। धनु राशिपछि पालो अब मकर राशिको। मकर राशिका मानिसहरूलाई कस्तो हुन्छ भने, यो राशिका जातकहरूलाई कस्तो लाग्छ भने आफू नै सबै कुरामा निपुण छु, म नै सबै कुरामा जान्ने हुँ भन्ने खालको भ्रम चाहिँ मनमा हुन्छ। यसले गर्दाखेरि नयाँ कुराहरू जान्ने र नयाँ कुराहरू सिक्ने कुराहरूमा बाधा अड्चन आइरहेको हुन्छ हैन। यस्तो स्वभावलाई मकर राशिका मानिसहरूले परिवर्तन गर्न सक्ने हो भने उसको जीवनमा ठुलो सफलता हात पर्ने कुरामा कुनै पनि सन्देह छैन। त्यसैले अलिकति अहमता त्यागेर अरूका कुराहरू सुन्ने बुझ्ने गर्नु मकर राशिका लागि निकै महत्त्वपूर्ण, निकै सार्थक देखिन्छ मेरो प्रिय महोदय। मकर राशिपछि पालो अब कुम्भ राशिको। तपाईँको राशि कुम्भ हो भने सुन्नुहोस्, कुम्भ राशि भएका मानिसहरू आफ्नो कुरामा अडिक, आफ्नो विचारमा चाहिँ बहुत अडिक हुन्छन्। यिनीहरू अरूको अगाडि झुक्न चाहिँ तयार हुँदैनन्। बुझ्नुभयो कि भएन? केही कुरामा अडिक रहनु ठिक होला, तर सबै कुरामा अडिक रहँदाखेरि सबै ठाउँमा फाइदा त पुग्दैन हैन। त्यो हुनाले अलिकति यो बानीले चाहिँ उन्नति प्रगतिमा बाधा सिर्जना गरिएको हुन्छ। यो कुरालाई चाहिँ कुम्भ राशिका जातकहरूले चाहिँ मनन गर्नु राम्रो बुद्धिमानी हुन्छ। पालो अन्तिम राशि मीनको। मीन राशि हुनेहरूमा आत्मविश्वासको कमी हुनसक्छ जीवनमा हैन। केही गरौँ भन्ने भावना र हौसलाको कमी हुँदाखेरि चाहिँ यिनीहरूको जीवनमा विभिन्न खालका चुनौतीहरू आइरहेका हुन्छन् हैन। र यिनीहरूको जीवनमा विभिन्न खालका चुनौतीहरू सँगसँगै अलिकति हरेक कुरालाई गम्भीर रूपमा लिने हैन र आफ्नो कामलाई चाहिँ अलिकति हल्का नलिने हो भने चाहिँ आत्मविश्वास बढाउन सक्ने हो भने चाहिँ जीवनमा ठुलो सफलता प्राप्त गर्न सक्ने कुरामा कुनै पनि सन्देह मान्नु पर्दैन मीन राशिका जातकहरूले है त। कुन राशिका जातकहरूमा, कुन राशिका व्यक्तिहरूमा कस्तो प्रकारको समस्या हुन्छ भन्ने सवालमा आजको सन्दर्भ यही सकिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। भिडियो मन पर्यो भने सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा चाहन्छु। जय होस्।